दर्शक वृन्द नमस्कार, नेपाल लाइव ब्रिफिङमा स्वागत छ। म पुष्पा केसी। आजको नेपाल लाइव ब्रिफिङमा प्रधान न्यायाधीशकै फैसला दाहिना बनेपछि यसरी छुटेका थिए रिगल शीर्षकमा नेपाल लाइव कर्मी नारायण अधिकारीले तयार पारेको सामग्री तपाईँमा आज प्रस्तुत छ। तरुण दलमा आबद्ध गुण्डा नायके रिगल उर्फ योगराज ढकाल संविधान दिवसको अवसरमा असोज 3 गते कैदी मिना हुँदै जेलमुक्त भए। खुकुरी र खुडा प्रहार गरेर नेपालगञ्जका चेतन मानन्दरको हत्या गरेर जेल पुगेका रिगल छुट्नुमा सरकार, राष्ट्रपति र अदालतका फैसला समेत दाहिना बनेको विभिन्न सन्दर्भहरूबाट पुष्टि हुन्छ। संविधानको धारा 276 तथा फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 दफा 37 अनुसार कैदमा रहँदा चालचलनमा सुधार आएमा र 50% कैद सजाय भुक्तान गरेमा मात्रै कैद कट्टाका लागि सिफारिस गर्न सकिने कानुनी प्रावधान छ। तर रिगलका लागि यो कानुनी प्रावधानले छोएन। उनी 50% कैद नबसी जेलमुक्त भए। रिगल सहितको समूहले 2072 असार 28 गते नेपालगञ्जको सुर्खेत रोड स्थित धम्बोजी चोक नजिक नेपालगञ्ज 8 का 29 वर्षीय चेतन मानन्दरलाई खुडा प्रहार गरी हत्या गरेका थिए। मानन्दर हत्याको 1 महिनापछि 2072 भदौ 7 गते रिगलले अदालतमा आत्मसमर्पण गरेका थिए। त्यति बेला उनी नेपाली काङ्ग्रेसको भातृ संगठन तरुण दलको बाँके क्षेत्र नम्बर 3 का क्षेत्रीय सभापति समेत थिए। चेतन हत्यामा संलग्न 13 अभियुक्त मध्ये रिगल सहित प्रशान्त गौतम भनिने प्रेमधोज खत्री, विशाल भनिने छविलाल बस्नेत र नवराज खत्री भनिने मोहनलाल खड्कालाई 2075 वैशाखमा जिल्ला न्यायाधीश विष्णु सुवेदीको इजलासले सर्वस्वसहित जन्मकैदको सजाय सुनाएको थियो। बाँकी 9 जनालाई भने 3 वर्षदेखि 10 वर्षसम्मको कैद सजाय सुनाइएको थियो। सर्वस्वसहित जन्मकैदको फैसला अनुसार रिगल 20 वर्ष सजाय बस्नुपर्ने थियो। कैद कट्टा गरेर जेलमुक्त हुने बाटो खुला रहेकाले उनी त्यसभन्दा अघि नै रिहा हुन सक्ने ठाउँ पनि बाँकी नै थियो। तर त्यसका लागि फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 अनुसार उनी कम्तीमा पनि 50% जेल बसेको हुनुपर्ने थियो। जसअनुसार रिगल सुरुमा आत्मसमर्पण गरेको मिति 2072 भदौ 7 गतेबाट गणना गरेर 10 वर्ष 2082 भदौ 7 गतेपछि मात्रै 50% कैद भुक्तान गरेर कैद कट्टा गरी रिहा हुने कानुनी प्रावधान थियो। तर उनी त्यसभन्दा अघि नै 50% कैद भुक्तान नगरी 2 वर्ष पहिला नै 8 वर्ष कैद बसेर जेलमुक्त भए। उनी अहिले जेलमुक्त हुनुमा हालका प्रधान न्यायाधीश विशम्भर प्रसाद श्रेष्ठकै फैसला नजिर बनेको देखिन्छ। राष्ट्रपति कार्यालयले समेत रिगल सहित 679 जना कैदीको कैद मिना गरी रिहा गरिएको जानकारीका लागि सार्वजनिक गरेको प्रेस विज्ञप्तिमा एउटा मुद्दा नम्बर समेत उल्लेख गरिएको छ। राष्ट्रपति कार्यालयले सन्दर्भको रूपमा लिएको यी 2 मुद्दा नम्बर रिगल छुट्नुको कारणबारे प्रस्ट्याउन खोजिएको थियो। किनकि अहिलेको कानुनी प्रावधान अनुसार 50% कैद भुक्तान नगरेकाले रिगल कैद कट्टा मार्फत जेलमुक्त हुने अवस्था थिएन। विज्ञप्तिमा उल्लेख गरिएका 2 मुद्दा नम्बर मध्ये 2 मुद्दा नम्बर हालका प्रधान न्यायाधीश विशम्भर प्रसाद श्रेष्ठको फैसला हो। उनकै फैसलालाई आधार बनाउँदै अहिले रिगललाई जेलमुक्त गरिएको छ। मोरङ घर भएका प्रमेश राजवंशी हत्यामा दोषी ठहर भएर सर्वस्वसहित जन्मकैदको सजाय सुनाइएपछि नक्खु कारागारमा कैद भुक्तान गर्दै आएका थिए। व्यक्ति हत्याको आरोपमा उनी 2071 कार्तिक 7 गते पक्राउ परेका थिए। अदालतले 2073 असार 27 गते प्रमेशलाई 20 वर्षको कैद सजाय सुनाएको थियो। जसअनुसार उनी 2091 कार्तिक 26 गतेसम्म कैदमा बस्नुपर्ने हुन्थ्यो। तर प्रमेशले कैद कट्टाका लागि सिफारिस पाउँ भन्दै 2079 सालमा सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 अनुसार कैद कट्टाका लागि 50% कैद भुक्तान हुनुपर्ने प्रावधान छ। तर प्रमेशले यो ऐन कार्यान्वयनमा आउनुभन्दा पहिला नै जेल बसेको भन्दै साबिक कारागार नियमावली 2020 अनुसार हुने 40% कैद बसेपछि कैद कट्टाको प्रावधान भएकाले सोही अनुसार गरी पाऊ भन्दै रिट माग गरेका थिए। उक्त रिटको फैसला आफ्नो पक्षमा आएमा 2079 फागुन 7 गते हुने प्रजातन्त्र दिवसमा हुने कैद मिनाका लागि फारम भर्ने प्रमेशको योजना थियो। तर अहिलेकै फौजदारी कसुर ऐन 2074 अनुसार कैद कट्टाका लागि 50% कैद भुक्तान गरी मात्रै कैद कट्टा हुने भएकाले प्रमेशको रिट खारेज हुनुपर्ने माग दाबी विपक्षीहरू नक्खु कारागार व्यवस्थापन विभाग जिल्ला प्रशासन कार्यालय ललितपुरले सर्वोच्चलाई जवाफ पठाएका थिए।
तर गत वैशाख 8 गते तत्कालीन न्यायाधीश हाल प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ र हरिप्रसाद फुयालको संयुक्त इजलासले फैसला गर्दै 40% कैद सजाय बसे पनि कैद मिन्हा हुन सक्ने फैसला गरिदिए। श्रेष्ठले र फुयालको इजलासले लेख्यो, नेपाल कानूनलाई संशोधन एकीकरण समायोजन र खारेज गर्ने ऐन 2074 को दफा 39 को उपदफा 2 को खण्ड गमा कुनै कानून अन्तर्गत कुनै अदालतबाट भइसकेको सजाय सोही कानून बमोजिम नै कार्यान्वयन हुनेछ। तर त्यस्तो सजाय मुलुकी अपराध संहितामा सोही कसुरमा लेखिएको सजायभन्दा बढी हुने रहेछ भने मुलुकी अपराध संहितामा लेखिएको हदसम्म मात्र सजाय कार्यान्वयन हुनेछ। यसैलाई व्याख्या गर्दै न्यायाधीश द्वयको इजलासले थप व्याख्या गर्यो, 2073 सालमा कर्तव्य ज्यान भएको र 20 वर्ष कैद भएको अवस्था छ। उक्त कैदी हाल मुलुकी अपराध संहितामा उल्लेख भएभन्दा बढिरहेको देखिएन। साथै बढदाता भएको समयमा कारागार नियमावली 2020 प्रचलनमा रहेको पाइयो, जस अनुसार निवेदक प्रमेश राजवंशीलाई तोकिएको कैद सजाय 40% कैद अवधि भुक्तान गरिसकेकाले कैद सजाय छुट्याउने उनको हक रहेको देखियो। हालका प्रधान न्यायाधीश श्रेष्ठ सहितको गत वैशाखको यही फैसला अनुसार रिगल जेलमुक्त भए। रोचक कुरा त रिगलको जेल रिहा विरुद्ध मानन्धरकी पत्नी भारती मानन्धरले सर्वोच्चमा रिट दायर गरेकी छिन्। रिगलको रिहाई गैर कानुनी रहेको दावी गर्दै उनले रिट दायर गरेकी हुन्। जबकि उनले जहाँ रिट दायर गरेकी छिन् त्यहाँकै प्रधान न्यायाधीशको फैसलालाई आधार मान्दै रिगल रिहा भएका छन्। अब सर्वोच्चका न्यायाधीशले प्रधान न्यायाधीशले गरेको फैसला उल्ट्याउने आँट गर्लान् वा रिगलको रिहाईलाई सदर गर्लान् त्यो निकै रोचक हुने देखिन्छ।